नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। भन्ने गरिन्छ सार्वजनिक सेवामा एक थरी कर्मचारी यस्ता पनि हुन्छन् जो आफै कुनै काम गर्दैनन् अनि काम गर्नेहरूको पनि खुट्टा मात्रै तानिरहन्छन्। मूल काम छोडेर विवाद गर्नु हुने कामलाई पनि नियमले मिल्दैन भन्नु त्यो त कहाँ गर्न सकिन्छ र भन्दै जिम्मेवारी पन्छाउने प्रवृत्ति निकै छ। विद्यालयतिरको कुरा गर्दा अधिकांश विद्यालयमा प्रधान अध्यापक र अध्यक्षको झगडाको दुष्चक्रमा फसेका छन्। अस्पतालहरूमा चिकित्सक र व्यवस्थापन समिति बीच पनि विवाद सुन्ने गरिन्छ। आजको प्रसङ्ग हो रौतहटको एउटा अस्पतालको, जहाँ चिकित्सक र कर्मचारीहरू बिरामीलाई छक्क पार्ने गरी सधैँ झै झगडा गर्छन्, हो हल्ला गरेर बिरामीलाई आफैले डिस्टर्ब गर्छन्। रौतहटको यस्तो दुःखलाग्दो अस्पतालको विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। पूर्व पश्चिम राजमार्गकै स्तर उन्नति गर्ने, दुई लेनका राजमार्गलाई चार लेन बनाउने भनेर गएको निर्वाचनमा तत्कालीन नेकपाले आफ्नो चुनावी घोषणा पत्रमा उल्लेख गरेको थियो। त्यो चुनावी घोषणा पत्र अनुसार त मध्यपहाडी लोकमार्ग सम्पन्न गर्ने, पूर्व पश्चिम रेलमार्ग सञ्चालन गर्ने, हुलाकी राजमार्गलाई पनि चार लेनको बनाउने जस्ता विषय परेका थिए। झन्डै पाँच वर्षदेखि नेकपा वा त्यो दलबाट टुक्रेर बनेका दलका नेताहरू नै सरकारमा छन्। घोषणा पत्रमा गरिएका वाचा अनुसारका सुधार केही पनि देख्न पाइएन। रेलको सपना देखाएर जनतासँग गरिएको झेलको मात्रै होइन, पूर्व पश्चिम राजमार्गमा 50 वर्ष अघि बनेका साँगुरा पुलले अब विश्राम खोजिरहेका छन्। तर केही पुल बनाउने सुरसार समेत छैन। पुराना र साँगुरा पुलका कारण बारामा जे भइरहेको छ त्यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको कुनै पनि समस्या जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660-01-1224, एनसिएल नम्बर 9805-15-72-424 र भाइबर नम्बर 9984-0011-0037 हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन या म्यासेज भाइबर तपाईँलाई कुन माध्यम सजिलो लाग्छ त्यही माध्यम उपयोग गरेर आउन सक्नुहुनेछ। कार्यक्रममा लागौँ पहिलो रिपोर्टतर्फ। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत पर्ने बाराको पतलैया निजगढ सडक खण्डमा रहेका पुलहरूको अवस्था जीर्ण बनेको छ। वर्षौँदेखि उपयोग हुँदै आएका ती पुल मर्मत सम्भार तथा स्तर उन्नति नहुँदा आवागमनमा प्रभावित हुने गरेको छ। यही कारण दैनिक हजारौँ यात्रु तथा सवारी साधनहरू घन्टौँ जाममा बस्न बाध्य बन्ने गरेका छन्। बाराबाट टिभी जर्नलिस्ट थानेश्वर सापकोटाले पठाएको यो रिपोर्ट हेरौँ। विक्रमसम्म 2028 सालमा बनेको पूर्व पश्चिम राजमार्गको कुल लम्बाइ 1024 किलोमिटर छ। त्यति बेला 18-20 टन भार क्षमताका लागि बनाइएकोमा हालका दिनमा 40-50 टन सामान बोकेर हजारौँ मालवाहक सवारी तथा यात्रु बोक्ने बस तथा साना गाडीहरू आवत जावत गर्ने गरेको छ। साँघुरो रहेको सडकलाई केही चौडा पारिए पनि पुलहरू फराकिलो बनाइएको छैन। त्यति मात्र होइन, पुलमाथि बनेको सडक भत्केर खाल्डो परेको विषयलाई सडक विभागले बेवास्ता गरेको छ। यस्तै राजमार्ग हुँदै आवत जावत गर्ने यात्रु तथा सवारीले दैनिक घन्टौँ जाममा बस्नु परेको गुनासो गर्छन्। अब यो सिङ्गल पुल हो होइन, दुईतिरबाट गाडी पसेपछि अब यहाँ ट्राफिक पनि हुँदैन। ट्राफिक एक ठाउँमा गएर उता बसिरहन्छ, आउँदैन, यो ठाउँमा के भइरहेछ भनेर हामीलाई धेरैले पनि अप्ठ्यारो परेकै हुन्छ। यो बाराको बकैया, पसाहा नदी तथा आसपासमा रहेको पुल हिउँदको समयमा जसोतसो सवारी साधन सञ्चालन हुने गरेको छ। तर वर्षा लागेपछि भने पुलमा बनेका खाल्डामा पानी जम्ने हुँदा सवारी आवागमन प्रभावित हुने गरेको छ। खाल्डाका कारण सवारी दुर्घटना समेत बढेको छ भने सडकमा यात्रुलाई समस्या हुने गरेको छ। दोहोरो सवारी साधनहरू, यसमा ठुला भेहिकल्सहरू जान मिल्दैन। अब बेलामा सम्बन्धित निकायले यसलाई मर्मत नगरिदिएर पनि हामीले अलिकति शास्ति परेको हो। तर पनि हाम्रो दायित्व कर्तव्य भनेकै सवारी साधनलाई सुचारु ढङ्गले आवागमन गराउने हो। नेपाल सरकारले पूर्व पश्चिम राजमार्गलाई चार लेनको फराकिलो सडक बनाउने भने पनि सो कामको सुरुवात हुन सकेको छैन। अब पनि मर्मत सम्भारमा ध्यान नदिने हो भने ती पुल थप क्षति भई ठुलो दुर्घटनाको जोखिम समेत बन्छ।
सोही कारण जीर्ण बनेको पुलमा समयमै ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी सर्नलिस्ट थानेश्वर सापकोटाको रिपोर्ट। दर्शकवृन्द, हामीले विशेष गरी पूर्वपश्चिम महेन्द्र राजमार्ग अन्तर्गत पर्ने बाराको पतलाया निजगढ सडक खण्डमा रहेका पुलहरूको अवस्थाको बारेमा यो रिपोर्ट यहाँहरू बीच हामीले प्रसारण गर्यौँ। हुन त यस राजमार्ग अन्तर्गत पर्ने अन्य पुलहरूको अवस्था, बाटोको अवस्था उस्तै नै हो। यो विषयमा सम्बन्धित निकायलाई ध्यान पनि नपुगेको होइन, मनज्ञ ध्यान पनि छ र चुनावी नारा पनि विगतमा पार्टीहरूले बनाएकै हुन् र ती दलहरू सरकारमा पुगे, टुटफुट भए, त्यसका केही अंशहरू अझै पनि सरकारमा छन्, तर पनि ध्यान कसैको पुग्न सकेको छैन। यात्रुहरूले शास्ति खेप्न बाध्य बनिरहेका छन्। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्थानीय हिमेश घिमरे हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हिमेश, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हिमेशजी, हामीसँग स्थानीय हिमेश खिम्रे हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। विशेष गरी हामी पूर्वपश्चिम महेन्द्र राजमार्ग अन्तर्गत पर्ने बाराको यो पतलाया निजगढ सडक खण्डको सन्दर्भ रहेर कुराकानी गर्दैछौँ, जहाँ पुलमा हेर्ने हो भने ठुल्ठुला खाल्डोहरू परेका छन्, जहाँ जतिखेर पनि दुर्घटना हुन सक्ने सम्भावना देखिन्छ भने अब बर्खा लागेसँगै पानी पर्ने सिजनमा झन् समस्या हुने देखिन्छ। यस सम्बन्धमा कुराकानी गर्न फेरि हामीसँग यति बेला हिमेश खिम्रे जोडिनु भएको छ। हिमेशजी, हजुर हजुर हजुर, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर हजुर हजुर, अब तपाईँहरू त दैनिक साक्षीको रूपमा स्थानीयहरू रहनु भएको छ, विशेष गरी यो पूर्वपश्चिम महेन्द्र राजमार्ग अन्तर्गत यो बाराको पतलाया निजगढ सडक खण्डका विभिन्न पुलहरू, बाटोको अवस्था दयनीय छ, कस्तो कस्तो समस्या यात्रुहरूले खेपिरहेका छन्? यहाँहरू स्थानीय भएर त्यो त सबै कुरा देखिरहँदा कस्तो लाग्छ यहाँहरूलाई? अनि यो यस विषयमा चाहिँ अब लामो समय भइसक्यो, यो पकाइया पुल चाहिँ जीर्ण भएको होइन हजुर। यसमा चाहिँ अब यात्रुहरूले चाहिँ अब पुग्ने एउटा समस्या त, अब यात्रुहरूलाई चाहिँ गन्तव्यमा पुग्नको लागि एउटा समस्या त, समयको त एकदमै त्यसमा खेल भइरहेको छ होइन, समयहरू पर उनीहरूलाई चाहिँ समस्या छ। अर्को कुरा जस्तै अब यो एम्बुलेन्सहरू हुन्छ बिरामी बोकेका होइन, त्यो कारणले पनि भनेको उनीहरूलाई चाहिँ एकदमै गाह्रो भएको छ। अब त्यस्तै गरी अर्को यो टाङ्गिया बस्ती भन्ने चाहिँ चितपुर उपमहानगरपालिका वडा नम्बर 16, त्यहाँबाट चाहिँ निगम नगरपालिकाभित्र सामुदायिक विद्यालय बोर्डिङमा पढ्न आउने जुन विद्यार्थीहरू हुन्छन् उनीहरू पनि त्यो लामको कारणले गर्दाखेरि भनेको तिनीहरूलाई समयमा चाहिँ विद्यालय पुग्नलाई पनि उनीहरूलाई कठिन भएको छ है। हजुर, त्यस्तै गरी पुलमा अब एउटा पुलको त्यो एउटा भारको कारणले गर्दा पनि र त्यो पुल चाहिँ मर्मत नभएको कारणले गर्दा ओभरलोड त्यहाँ भएको कारण पुलको पनि आयु दिन प्रतिदिन घट्दैछ। अब यात्रुहरूले अब जस्तो त्यहाँनिर लाइन लागेको हुन्छ, जस्तै कहिले 500 मिटर लागेको हुन्छ, कहिले 700 मिटर दुईतर्फी लागेको हुन्छ होइन, त्यो दुईतर्फी लाग्दाखेरि जुन यात्रुहरू निक्लेर चाहिँ यात्रुहरूबाट गरिने फोहोरहरू, जस्तो उनीहरूले खाएका चाहिँ चाउचाउकाहरू बिस्कुटकाहरूको फोहोरहरू र तिनवटा उनीहरूले त्यो सौच पनि गर्ने भएको कारणले गर्दाखेरि अलिकति ठुलै पनि दुर्गन्धी भएको छ। अब यसमा अर्को चाहिँ अलिकति एउटा समस्या, अर्को त्यसमा यसमा अलिकति प्लस पोइन्ट केले नै गरेको छ भन्दाखेरि भनेको झन् समस्या थपेको, त्यहाँ पुलैको छेउमा चाहिँ एउटा ट्राफिक कार्यालय पनि, जिल्ला ट्राफिक कार्यालय पनि छ, उहाँहरूको चेकको कारणले गर्दा पनि झन् त्यसलाई जामलाई चाहिँ अझै बढी चाहिँ समस्यामा थप्ने, जाम थप्ने काम जस्तो उहाँहरूको कारणले भन्नाले कस्तो, उहाँहरू के कारणले? उहाँहरूले त्यहाँ चाहिँ ट्राफिकले चाहिँ अब त्यो चेक गर्नुहुन्छ, उहाँहरूले चाहिँ जस्तो सवारी सवारी राजमार्ग हिँड्ने गाडीहरूलाई रोकेर चाहिँ चेक गर्नुहुन्छ। पुल अनि बाटो साँगुरो छ, बाटो साँगुरो भइसक्यो झन् त्यसको कारणले गर्दाखेरि चाहिँ अब जाम हुनको लागि चाहिँ मद्दत पुग्छ कि। हजुर, यो विषय अब हुन त राष्ट्रिय राजनीतिको कुरा, विशेष गरी अब सङ्घीय सरकारले हेर्नुपर्ने कुरा, बनाउनुपर्ने कुरा, विगतमा हेर्ने भने चुनावी मुद्दा पनि बनेका छन्, राजमार्गहरूलाई स्तर उन्नति गर्ने, बढाउने भन्ने कुराहरू पनि भए, अब त्यो हुन सकेनन् आफ्नो ठाउँमा छ, अब यसलाई तत्काल कम्तीमा त्यसलाई पुर्ने, खाल्टो पुर्दिने, बनाइदिने मात्रै गर्दै पनि सहज हुन्थ्यो भन्ने कुरा एउटा हो। अब नजिकको अलिकति आवाज उठाउने त स्थानीयहरूको तर्फबाट यहाँहरूले गर्नुभएको छ, यो यहाँहरूकै प्रयासहरूमा हामीले कार्यक्रममा प्रसारण पनि गरिरहेका छौँ अहिले, तर यति हुँदै गर्दा स्थानीय सरकारको भूमिका, स्थानीय सरकारले पनि माथिल्लो निकायमा गर्नुपर्ने पहलहरू कस्तो पाउनुहुन्छ यहाँले? अब यो यसमा हामीले यो कुरामा बारम्बार हामीले पनि यसमा सामाजिक सञ्जालहरूमा यो किसिमको कुराहरू चाहिँ अपलोड गरिरहेको थियौँ होइन। अब स्थानीय सरकारले अब यो कुरामा चाहिँ अब सुन्नमा आएको किसिमको कुराहरूमा चाहिँ कस्तो उहाँहरूको प्रतिक्रिया छ भन्दाखेरि भनेको यो बाटो यो पुल चाहिँ भत्किने नै हो,
यो फुट भत्किएको कारणले गर्दाखेरि चाहिँ सडक डिभिजन कार्यालय पद्माले चाहिँ कुनै चासो नराखेको यसलाई यो नयाँ पुल बनाउने भएको कारणले गर्दाखेरि चाहिँ यो पुल अब नयाँ बन्ने भएको कारणले गर्दा यसलाई मर्मत नगरेको हो भन्ने किसिमको कुरा सुनियो होइन. अब यसलाई हामीले यहाँ टोलवासीले चाहिँ चरणबद्ध आन्दोलन गर्ने कि जस्तो यो टोल सुधारहरूको अगुवाईमा भन्ने किसिमको तरिका पनि कुरो छ. अब यहाँ चाहिँ जतिसकेको पनि अब नेपालको कानुन अब यस्तै किसिमको छ, जबसम्म चाहिँ सङ्घर्ष आन्दोलन चक्काजाम हुँदैन तबसम्म कुनै त्यो कुराको त्यो सुनाइ नहुने भएको कारणले गर्दा पनि त्यस बारेमा पनि हामी अलिकत यहाँ कति स्थानीयवासीहरू अब सोच्दैछौँ यो कुराहरूको लागि होइन. अब अलिकत त्यो कम्तीमा पनि हामीलाई चाहिँ त्यो खाल्टोहरू पुरै त्यो कस्तो भइरहेको छ भन्दाखेरि त्यो गाडीको त्यो खाल्टोहरू भएको कारणले गर्दा दुइटा गाडी छिर्नको लागि एउटा यसो पोल्टे हुने बित्तिकै भनेको गाडी त्यहाँ अड्किन्छ. अड्किसकेपछि त्यो गाडी पास नहुन्जेलसम्म भनेको घन्टौँ त्यहाँनिर चाहिँ मान्छेहरू कुर्नुपर्ने हुन्छ. कम्तीमा त्यो खाल्टोहरूलाई पुर्ने मर्मत गरिदिने मात्रै कार्य मात्र भयो भने पनि दुईतर्फ गाडी आवाजावत गर्न त्यति कठिन हुँदैन. तर त्यति पनि सामान्य कुरा वास्तवमा मैले हेर्दा चाहिँ अब नगरपालिकाले पनि अलिकति मैले निजी नगरपालिकाले पनि त्यति चासो दियो बाटोलाई नदिएको हो कि भन्ने किसिमको कुरा हामीले यहाँ बुझेको छौँ. त्यो धेरैजना मान्छे साथीहरूले चाहिँ अब नगरपालिकालाई नै यो किसिमको म्यासेजहरू पनि गरिसकेको छ होइन. अब यो कुरालाई किन हो उहाँहरूले अलिकति मैले दिइदिएको अब उहाँहरूलाई पनि अब राजमार्ग राजमार्गको सन्दर्भमा हामी किन गर्ने भन्ने होला उहाँहरूको फेरि कामबाट पन्सिनका लागि त बाहना धेरै हुन्छन् नि त छ. अब यसमा त अब यहाँ हेर्दाखेरि अब हामीले हेर्दाखेरि रामेछापदेखि अब तिन नम्बर प्रदेशपछि अब राजधानी हेटौँडा भएको कारणले गर्दाखेरि चाहिँ राजा भनौँ न अब रामेछापदेखिको मान्छेहरू पनि यतापट्टिबाट चाहिँ दोलखा रामेछापको मान्छेहरू पनि भनेको यो जुन सिन्धुली हुँदै यसरी चाहिँ सुन्नु चाहिँ यो बाटोहरू हिँड्छन् जस्तो प्रदेश नम्बर दुईको राजधानी पनि यतै भएको कारणले गर्दाखेरि अब आवाजावत यो पूर्व पश्चिम राजमार्ग त अब यो मनराम त निकै अब चर्चित राजमार्ग हो होइन. अब यो चाहिँ ठुला ठुला नेता अब यहाँ ठुला ठुला अब मन्त्रीहरू सबै झन्डा हलाएर हिँड्छन् तर उहाँहरूलाई असहज आजसम्म भएको छैन. अब होइन उहाँहरूको लागि त पुलिसहरूले उहाँहरूको पनि अलिकति गाडी फसिदिए कहिले काहीँ त्यहीँ गएर बिग्रिदिए चाहिँ अलिकति समस्या उहाँहरूले पनि बुझिदिनुहुन्थ्यो कि भन्ने कुराहरू नहोस् तर त्यस्तो अपेक्षा चाहिँ कहिले काहीँ लाग्दो रहेछ है. हजुर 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 हुन्छ हिमेशजी यहाँले समस्या राखिदिनुभयो त्यहाँको विषयमा. हुन त हामी यस विषयमा डिभिजन सडक कार्यालय हेटौँडाका प्रमुख राजेन्द्र प्रसाद दाससँग कुराकानी गर्दै तपाईँ लाइनमै बस्नु होला है त एकैछिन. राजेन्द्र सर यहाँलाई कार्यक्रम कल 24 स्वागत छ. हजुर नमस्ते. हजुर अब यो हामीले हुन त अब समग्र पूर्व पश्चिम महेन्द्र राजमार्गको सन्दर्भमा कुराकानी नै हो तर यसमा पनि विशेष गरी हामीले यो बाराको बकैया पसुवा नदीका तथा आसपासमा रहेका पुलहरू जुन चाहिँ जीर्ण भइसकेका छन् खाल्टा खुल्टी छन् यो पुल बनाउनलाई किन समस्या यसलाई अहिले तत्काल चाहिँ त्यसलाई त्यो खाल्टो पुर्नलाई किन समस्या भयो स्थानीयहरूले विरोध गरिरहेका छन् स्थानीयहरू जहिले पनि यो प्रति चिन्तित छन् यहाँहरूको चाहिँ चिन्ता किन पुगेन भनेर मैले सोध्न खोजेँ यहाँलाई. यस्तो छ म हजुरहरूलाई क्लियर गरिदिउँ. त्यो तिनवटा पुल जुन भन्नुभयो त्यो यसको ठेक्का लागेर कन्ट्राक्टर चाहिँ मोबिलाइज भइसकेका छ र डाइभर्सन बनाउनको लागि हामीले सिफारिस पनि सम्बन्धित निकायलाई चाहिँ गरेर पठाइसकेका छौँ. त्यो पुल मर्मत गर्नलाई त्यो डाइभर्सन प्रयोग गर्नुपर्छ. माथिको सबै खाल्टा खुल्टी जे जति छ त्यो सब क्लियर गरेर हटाउनु पर्ने छ कि हजुर. अनि त्यो सबै क्लियर गरेर माथि गर्ने हो. अब स्थानीयहरूको पनि कुरा के भनेदेखि यही भनेको यो सुनेको उहाँहरूले महिनौ महिना भइसक्यो तर पनि त्यहाँ चाहिँ त्यो समस्या जटिल बन्दै गयो. पछि नै लागेको हो ठेका अलिक पछि नै लागेको हो. म आएपछि पछि सम्झौता भइसक्यो हो होइन हजुर. र मोबिलाइज पनि भइसकेका छ यहाँबाट उसको कन्ट्राक्टरको इन्जिनियर पनि आएर चाहिँ साइडमा मोबिलाइज गरेर भइसकेका छ. यो चाहिँ अब चाँडै नै सुरु हुन्छ. एक दुई दिनमै डाइभर्सन सुरु गर्ने गरी चाहिँ त्यो काम सुरु हुन्छ भनेको. अब कहिलेबाट सुरु होला सर यहाँले भनेको कामै ठ्याक्कै अब त्यो पिछे चाल्ने काम त 5-7 दिन लाग्छ. डाइभर्सन नहुँदासम्म चाहिँ हुने भएन. डाइभर्सन बनाउनलाई 2-3 दिन लाग्न सक्छ. अहिले पानी पनि घट्यो बिचमा के बर्खाले गर्दाखेरि चाहिँ रिस्क भएको थियो होइन. यो अनसिजनल बर्खा भयो नि त बिचमा त्यसले गर्दाखेरि उहाँहरू रोकिएको हो त्यतिखेर. अनि अहिले चाहिँ मुख भएछ. यो मेरो विचारमा यो भोलि पर्सिदेखि चाहिँ त्यो डाइभर्सन सुरु हुन्छ र एक हप्तामा चाहिँ माथिको काम पनि सुरु गर्छ. अब त्यस्तो महिना केही समय अझै लाग्ने हो भनेदेखि त त्यो पुललाई पनि अलिकति पुर्ने काम अलिक सहज हुन्छ. डाइभर्सन भएपछि अलिकति सहज त हुन्छ होइन. त्यो किनभने माथि चाहिँ निकै नै अलिकति अप्ठ्यारै अवस्था छ. त्यो मैले पनि अब त्यो बुझेको छु होइन. आफै पनि यति बेला हामीसँग स्थानीय हिमेश घिमरे पनि हुनुहुन्छ. उहाँको थप केही छन् भने हिमेशजी हजुर हजुर तपाईँको केही छ सरलाई भन्नुपर्ने होइन.
उहाँ हाकिम साहबले जुन भन्नुभयो डाइभर्सन भएपछि चाहिँ सहज हुन्छ भनेर जुन किसिमको कुरा राख्नु भयो, उहाँले वास्तव भनेको यहाँको स्थलगत निरीक्षण पक्कै पनि उहाँले गर्नुभएको छैन कि भन्ने मलाई लाग्यो। त्यहाँ किन भन्दाखेरि डाइभर्सन अलरेडी त्यहाँ छ, यो ठाउँमा जुन डाइभर्सन किन भन्दा त्यो बकाया पुलकै भन्दा लगभग लगभग 2-3 सय मिटर 7-8 क्रसरहरू छ त्यहाँ, होइन? त्यो क्रसरका अधिकांश 10 चक्के गाडीहरू टिपरहरू चाहिँ भनेको त्यही डाइभर्सनबाट तल्लोपट्टिबाट चाहिँ पुल पारि जुन यहाँ बढी जाम हुने भएको कारणले गर्दा उनीहरूले चाहिँ पुल पारि चाहिँ त्यो डाइभर्सनकै माध्यमबाट उहाँहरूले लान्छ। त्यो डाइभर्सनको बारेमा समस्यै छैन, होइन? तर यो सरकारी काम हो, होइन? अब यो सरकारी काममा भनेको यस्तै किसिमको एकले अर्कोलाई यो आरोप प्रत्यारोप लाउने यो कारणले गर्दाखेरि भनेको यो डेन्डी हुने किसिमको कुरो छ। उहाँले जुन डाइभर्सनको कारणले भन्नुभएको छ, मलाई चाहिँ यो डाइभर्सनको चाहिँ उहाँले चाहिँ नयाँदिन भन्नुभएको थियो। उहाँले त्यो उहाँको भनाइ ठिक हो, त्यो डाइभर्सन छ, त्यसैलाई मेन्टेन गरेर गाडी चलाउनु पर्यो, होइन? अब र मेन्टेन गरिराख्नु पर्ने पनि हुन्छ, बिचबिचमा अब गाडीहरू भिडे हिँडेपछि त खाल्टाखुल्टीहरू हुने यताउता त्यो गरिराख्नुपर्छ जबसम्म चाहिँ निर्माण सम्पन्न हुँदैन। उहाँले भनेको कुरा चाहिँ मैले चाहिँ एकदम आत्मसात गरेको छु, त्यो डाइभर्सन छ, त्यसलाई चाहिँ मेन्टेन गर्ने हो, त्यति धेरै समय चाहिँ लाग्दैन भनेको। अब यसो गरौँ, यसलाई अन्त्यमा यहाँले भने जस्तै अब केही यो हप्तासम्ममा करिब करिब काम चाहिँ सुरु हुन्छ, त्यसो भए यही यही हप्तामा नै माथिको काम चाहिँ सुरु हुन्छ। हस् हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो स्थानीय हिमेश घिमरे, त्यसै गरी राजेन्द्र प्रसाद दास हामीसँग हुनुहुन्थ्यो, प्रमुख डिभिजन सडक कार्यालय हेटौँडाका। उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ, विशेष गरी यो बाराको विभिन्न स्थान बकैया पसा नदी तथा आसपासमा रहेको पुल, यो जुन खाल्टाखुल्टी परेको र हिँड्नलाई असहज भएको हामीले एउटा रिपोर्ट पनि यहाँ प्रसारण गऱ्यौँ र यसै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। हुन त त्यहाँका पुलहरू निर्माणका क्रममा रहेका र नयाँ पुल बन्ने भएकाले त्यसको तयारी भइरहेको भनेर हामीलाई डिभिजन सडक कार्यालय हेटौँडाका प्रमुखले अहिले बताउनु भएको छ, र चाँडै काम सुरु हुने हुँदा डाइभर्सनका कामहरूलाई अलिक व्यवस्थित र अझ राम्रो बनाएर त्यहाँबाट सुचारु गाडी सञ्चालनका लागि सजिलो बनाउने भन्ने उहाँको कुरा थियो। आशा गरौँ स्थानीयले अघि भने जस्तै आजित भएर आन्दोलन या धरना या विभिन्न सडक अवरुद्धका कार्यक्रम गर्नुभन्दा अगाडि नै यस्ता कामहरूमा सम्बन्धित निकायले चासो देखाइदियोस्। कतिपय अवस्थामा हामी आफै पनि भन्छौँ बन्द हडताल जस्ता कुराहरू नराम्रा कुरा हुन्, तर कहिलेकाहीँ स्थानीयहरू बाध्यात्मक अवस्था परेर बन्द हडताल गरेपछि मात्रै काम भन्ने गरेका पनि प्रशस्त उदाहरणहरू छन्। हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते। हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? मूलपानीबाट। हजुर मूलपानीबाट, नाम भन्नुहुन्छ? नाम मेरो कि तपाईँको नाम? मैले तपाईँसँग कुरा गर्दैछु त्यही भएर। हजुर के भन्नुभयो यहाँले? अनिता गोले। अनिता थोकर थोकर। तपाईँ आफ्नो नामै बिर्सिरहनु भएको छ यहाँ। हुन्छ, तपाईँको समस्या भन्नुहोस् त। समस्या चाहिँ यस्तो के सर, त्यो मेन पावर हो कि के हो त्यो मान्छे, होइन? अनि त्यो तपाईँ कसैको समस्या राखिदिँदै हुनुहुन्छ हो? हेलो। हजुर हजुर हजुर, तपाईँले समस्या बुझ्नु भएको छ भने तपाईँले भन्नुहोस् हो, ठिक छ। मेरो चाहिँ पहिला भनौँ भने त्यो मेन पावर एजेन्ट आएर, हजुर साइलेस पन्दी हो कि के भन्ने नाम आएर चाहिँ, होइन, ऊ त्यो मान्छे आएर चाहिँ मलाई चाहिँ भनौँ न मेरो हस्बेन्डलाई चाहिँ आएर म क्रोसिया लान्छु भनेर, होइन, क्रोसिया लान्छु भनेर 1,00,000 रुपियाँ पैसा घर आएर अनि ऊ आएर चाहिँ लग्यो क्या सर। हजुर। अनि 1 वर्ष भइसक्यो अनि आज हुन्छ भोलि हुन्छ भन्ने, होइन, भिसा आइसक्यो मेडिकल गर्नु भन्ने, कहिले के भन्ने कहिले ऊ भन्ने, अनि फेरि 1,00,000 रुपियाँ उहाँले लग्यो, होइन, अनि पुलिस रिपोर्ट आयो मेडिकल गर्नु आउनु भन्यो, अनि त्यहाँ एक मेडिकल गरिसकेपछि चाहिँ उहाँले चाहिँ पैसा ल्याएर आउनु भन्यो, अनि कति चाहियो भन्दाखेरि 50,000 भने, होइन, उहाँले अनि 50,000 लग्यो, 50,000 लगेर चाहिँ अनि उहाँले चाहिँ दिएन रहेछ, 45,000 मात्रै दिएको रहेछ उहाँलाई। अनि त्यो मान्छेले चाहिँ अनि मेडिकल गर के अरे पुलिस रिपोर्ट जाने बेला अनि पछि पुलिस रिपोर्ट गर भने, पुलिस रिपोर्ट गरिसकेपछि चाहिँ भदौ 24 गते चाहिँ तिमीहरू फ्लाइट हुन्छ भने, होइन,
अनि ल भनेर हामी भदौ 24 गते फाइल हुन्छ भनेर ढुक्क गरेर बस्यो अनि त्यहाँदेखि फेरि फोन गर्दाखेरि 24 गते हुँदैन अब के अरे भदौ न यसो गरौँ तपाईँले जोसँग समस्या राख्दै हुनुहुन्छ उहाँ पनि हाम्रो त्यो बेला फोन सम्पर्कमा हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ है त उहाँको नाम चाहिँ मैले शैलेशजी हजुर यहाँलाई हामी कार्यक्रम कल 24 छौँ प्रत्यक्ष कुराकानी गरिरहेका छौँ तपाईँसँग हामीसँग एकजना पीडित जोडिनु भएको छ र विशेष गरी तपाईँले क्रोएसिया लाने भनेर उहाँसँग उहाँको श्रीमानलाई लाने भन्नुभएको रहेछ र के पैसाको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो उहाँको समस्या तपाईँले थाहा पाउनुभयो है यति भनेपछि हजुर हुन्छ राख्नुहोस् त तपाईँको समस्या के अब तपाईँको भनाइ के भन्नुहोस् त उहाँलाई होइन मैले त उहाँलाई टाइम दिएको वान विकको टाइम दिएको होइन उहाँ चोभित्र सबै कुरा हुन्छ भने हो उहाँले आफै मैले त्यतिखेर भेट्दा पनि उहाँलाई मैले आफै मिसलेर त्यो एजेन्सीबाट पैसा लिनुपर्ने छ भनेर मैले भने हो होइन तपाईँले भदौमा उडाइदिन्छु भनेर भन्नुभएको रहेछ नि त होइन होइन उहाँले त्यो कुरा भएको थिएन सर कुरा अर्कै छ त्यहाँनिर उहाँ आफै नै मैले भेटेर लास्ट टाइम पनि यसरी 15-20 अगाडि भेटेर नि उहाँसँग राम्रै कुरा भयो हजुर अब उहाँलाई मैले भने हो अलिकति पैसा लानु आधी पैसा लगाएर चाहिँ तपाईँको त्यहाँबाट पासहरू त छ हामीसँग छैन होइन अहिले त्यहाँबाट मगाउनुपर्छ र हामी तपाईँलाई दिन्छु भनेर अनि उहाँले त अर्को दिन चाहिँ आफूले के पुलिस रिपोर्ट के गर्नु थाल्नुभएको छ कि मैले राम्रै कुरा गर्दा गर्दै उहाँ आफै के गर्नुभएको सर म एकचोटि उहाँसँगै कुराकानी गर्नुहोस् है त उहाँले भन्नुहोस् त तपाईँको समस्या उहाँलाई राख्नुहोस् त अनि तपाईँले त भाइ यहाँ सुन्नु न अनि तपाईँ त मेरो फोन गर्दै पनि तपाईँले फोन उठाउनुहुन्न अनि फेरि हुन्छ हुन्छ भन्दै तपाईँले किन यसो झोक्याउनु भयो किन यसो झलाउनु भयो हामीले त 5 रुपियाँ पैसा निकालेर पो दिएको त तपाईँले एक्लै तपाईँलाई त्यो लास्ट टाइम फोन गर्दै भने तपाईँ श्रीमान आधी पैसा दिन्छु भनेको सोध्नुहोस् न तपाईँ किन कन्ट्याक्टमा आउनु भयो भन्नु त भाइ हजुर यसो गरौँ अब उहाँको उहाँलाई तपाईँले पठाउन नसक्ने हो भने उहाँको पैसा फिर्ता गरिदिनुहुन्छ अब होइन मैले भने हो सर एक विक वान विकमा भने हो सर मैले जुन कुरा भयो उहाँको दाइसँग के कुरा भयो त उहाँको दाइसँग उहाँलाई थाहा रहेछ हजुर होइन उहाँ एउटा भीम तामाङ भन्ने पुलिस हुनु रहेछ के अरे तपाईँको चक्रपातको हजुर उहाँले उहाँसँग कुरा भयो उहाँले भन्नुभयो म्याच गर्नु भयो भने उहाँलाई म्याच कुरा चाहिँ के भयो त एकचोटि उहाँलाई भनिदिनुहोस् न कुरा के भएको त्यसो भए हजुर हजुर कुरा चाहिँ के भन्नु भएको भन्दाखेरि के अरे उहाँले भन्नुभयो तपाईँले भीम गर्ने कि नगर्ने भन्दै होइन म आफ्नो केसमा अलिकति भिड राख्छु एकभित्रमा सबै कुरा तपाईँको क्लियर हुन्छ त्यो चिन्ता नगर्नु भनेर मैले उहाँलाई भने हो भनेको तपाईँले पैसा फिर्ता गरिदिन्छु भन्नुभएको हो उहाँको अपेक्षा नै त्यही नै हो अहिले सम्भव त त्यस कारणले उहाँको पैसा कहिलेसम्म फिर्ता गरिदिनुहुन्छ त्यो ठ्याक्कै भनिदिनु पऱ्यो यो विवादै रहने कुरा भएन कि कहिलेसम्ममा ल एक हप्ताभित्रमा तपाईँले पैसा उहाँको पुरा गरिदिन्छु भन्नुभएको छ ठिक छ यहाँलाई धन्यवाद यहाँ दुवैजनालाई हजुर हजुर भन्नुहोस् त ल तपाईँलाई उहाँले एक हप्ताभित्रमा पैसा उपलब्ध गराइदिन्छु भन्नुभएको छ है त भन्नु भन्नु शैलेशजी हजुर हजुर भन्नुहोस् त सुन्नुहोस् न अब यसो गर्नुहोस् यसलाई यो विवादलाई ऊ नगरौँ उहाँले शैलेशजीले के भन्नुभएको छ भने एक हप्ताको समय दिनुभएको छ शैलेशजी शैलेशजी यसो गरौँ तपाईँले एक हप्ताको समय दिनुभएको होइन त हुन्छ ल यसलाई ठिक छ यहाँले एक हप्तामा दिनु होला र उहाँले पैसा पाउनुभयो भने हामीलाई कल गर्नुहुनेछ फेरि हामी यो विषयमा थप फलोअप गर्नेछौँ यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद हस् हामीसँग एकजना मूलपानीबाट फोन गर्नुभएको थियो र उहाँहरूको समस्याको समाधान भयो भन्ने लाग्छ अब एक हप्ताभित्र उहाँले शैलेशजीले मैले उडाउन सकिनँ मैले पठाउन सकिनँ त्यस कारणले म पैसा दिन्छु भनेर उहाँले भन्नुभएको छ आशा गरौँ उहाँले समयमा पैसा दिनुहुन्छ अब लागौँ अर्को रिपोर्टतर्फ सेवा सुविधाको अभावमा आफै बिरामी बनिरहेको रौतहटको चन्द्रनिगापुर अस्पताल हिजो आज अस्पतालका प्रमुख र त्यहाँका कार्यरत कर्मचारी विवादले थप
थेलथिलो बन्दै गइरहेको छ। नागरिकलाई सबै मिलेर गुणस्तरीय सेवा सुविधा दिनुपर्ने स्वास्थ्य कर्मीहरू आपसमा वाद विवाद गरेर बसिरहेका छन्। निःशुल्क उपलब्ध हुनुपर्ने औषधिहरू पनि नपाउने सो अस्पताल स्थानीय सरकारको बेवास्ता र गलत व्यवस्थापनको शिकार बन्दै आइरहेको छ, जसको प्रत्यक्ष मर्कामा स्थानीय परिरहेका छन्। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको यो रिपोर्ट हेरौँ। अस्पतालहरूमा लेखिने गरेको हुन्छ, कृपया शान्तसँग बस्नुहोला, चर्को आवाजले बिरामी तथा सेवाग्राहीलाई कुनै असर नपरोस् भनेर यस्तो लेखिएको हो। तर बिहिबार दिउँसो रौतहटको उत्तरी भेगमा रहेको सरकारी अस्पताल चन्द्रनिगाहपुर अस्पतालको दृश्य भने फरक थियो। अरूलाई शान्त भएर बस्न अनुरोध गर्ने अस्पतालका प्रमुख डाक्टर सन्दीप शाह तथा अस्पतालका विभिन्न फाँटमा कार्यरत स्वास्थ्य कर्मीहरू आपसमै चर्को स्वरमा भनाभन गर्दै थिए। उनीहरूको हल्लाले पुरै अस्पतालको वातावरणलाई असर पारिरहेको थियो। सेवा लिन आएका सेवाग्राही यो चर्का चर्की सुनेर सेवा नलिई फर्किरहेका थिए। सो अस्पतालका प्रमुख डाक्टर सन्दीप शाहले आफू खुसी एकलौटी ढङ्गले अस्पतालका विभिन्न फाँटका प्रमुखहरू नियुक्त गरेको विषयमा आफूहरूले विरोध गर्दा चर्का चर्की परेको सो अस्पताल कार्यरत स्वास्थ्य कर्मी बताउँछन्। ज्येष्ठताका आधारमा फाँट दिने भन्ने कुरोमा निर्णय भएपछि हाम्रो यहाँको यस संस्थाका कार्यालय प्रमुखज्यूले के गर्नुभयो भने आफ्नो एकलौटी मोनोपोली ढङ्गले एकजना व्यक्तिलाई कुनै स्टाफ मिटिङ बेगरै उहाँले निर्णय गराएर तैँले तँ फाँट चला, तैँले यो फाँट चला, होइन यो संस्था यो एउटा सिस्टम नै एकदमै भत्ताभङ्ग पारेर यो स्थिति आएर एकदमै यो अस्पतालको सबै फाँट नै डाउडल भएको अवस्था छ। तर अस्पतालका प्रमुख डाक्टर शाह भने अस्पताल व्यवस्थापन समितिले वरिष्ठताको आधारमा फाँटका प्रमुख नियुक्त गर्नुपर्छ भन्ने निर्णय गरेकाले आफूले सोही बमोजिम गरेको दावी गर्छन्। नागरिकलाई सस्तोमा सर्वसुलभ उपचार प्रदान गर्नुपर्ने चन्द्रनिगाहपुर अस्पताल आफै बिरामी भएर बसेको छ। सो अस्पतालमा रहेको एक्सरे मेसिन बिग्रिएको 2 वर्षभन्दा बढी भइसक्दा पनि अझैसम्म बन्न सकेको छैन। लाखौँ मूल्य पर्ने एक्सरे मेसिन थन्किएर दिनानुदिन कवाड बन्दै गइरहेको छ। सुरुमा प्रिन्टर मात्र बिग्रिएको भनेर थन्काइएको सो एक्सरे मेसिन हाल सबै बिग्रिएको छ, तर नयाँ खरिद हुन सकेको छैन। अस्पतालको फार्मेसीमा नेपाल सरकारले निःशुल्क उपलब्ध गराएका औषधिहरू पनि पाइरहेको छैन, जसले गर्दा नागरिक निजी औषधि पसलमा महँगोमा औषधि किन्न बाध्य भइरहेका छन्। त्यसै गरी ल्याबको अवस्था पनि बेहाल रहेको छ। पर्याप्त सेवा सुविधा नहुँदा आफूहरूले पनि चाहे जसरी सेवा प्रदान गर्न नसकेको गुनासो अस्पतालमा कार्यरत चिकित्सकहरूको छ। सरकारीमा अस्पतालमा आउने मान्छे भनेको केही आशा लिएर आउँछन्, होइन, अब त्यो आशा नै पुरा नभएर त यहाँ मान्छेहरू विचलित भएको छ, दुःख लागेको छ, किनभने यहाँ न राम्रो ल्याब छ, ल्याबको व्यवस्था पनि राम्रो छैन, एक्सरे छ न अल्ट्रासाउन्ड छ। उहाँहरूलाई अब हामीले अब जुन चाहिन्छ नि हामीले अल्ट्रासाउन्ड पनि चाहिन्छ, मतलब जुन जुन अब रगतको पनि चेकहरू त कुन कुनै कुनै हामीले चाहिन्छ नै। अब उहाँहरूले यस्तो कुराहरू नपाएर उहाँहरूलाई दुःख लागेछ। अब उहाँहरूलाई म बाहिर पठायो भने पनि राम्रो कुरा होइन, उहाँले पैसा खर्च गर्नुपर्छ, त्यसको लागि अब त्यो कुराहरू हाम्रो अस्पतालमा चाहिँ समाधान भएको भए राम्रो हुन्थ्यो। 200 जनाभन्दा माथि चाहिँ पेसेन्टहरू ओपिडीमा आउने, ओपिडीमा आउँदाखेरि ओपिडी चेक सुचारु छ हाम्रो, तर हस्पिटलमा चाहिँ एक्सरे सुविधा, इसिजी सुविधा, ल्याबमा चाहिँ बेसिक ल्याब छ, तर पनि जति हुनुपर्ने त्यति ल्याबको सुविधा गर्न सकिएको छैन। औषधि आपूर्तिमा चाहिँ केही कमी कमजोरी हुने, बिमाको औषधि आपूर्तिमा चाहिँ केही कमी कमजोरी कारणले चाहिँ दैनिक बिरामीले चाहिँ दुःख पाइरहेको अवस्था। अस्पतालमा स्वास्थ्य बिमा गरेकाहरूले निःशुल्क पाउनुपर्ने सुविधाबाट समेत नागरिक वञ्चित भइरहेका छन्। नगरपालिकाको पूर्ण व्यवस्थापनमा रहने सो अस्पतालको प्रमुख नगर प्रमुख रामचन्द्र चौधरी आफै रहेका छन्। अस्पतालमा खानेपानी तथा शौचालयको प्रबन्ध नहुँदा सेवाग्राहीले मात्र होइन स्वास्थ्य कर्मीहरूले पनि समस्या भोग्नु परेको छ। पेसेन्टको लागि पनि नाइटमा होइन
डेलिभरी आउँछ उहाँलाई टोइलेट जाम हामी होइन पिसाब फेरेर आऊ भन्छौँ अब फेर्ने कहाँ टोइलेट पुरेछ भरेको छ अब त्यसलाई नि यतै बाहिर पठाइदिन्छु अब त्यसपछि हामी स्टाफहरूको लागि टोइलेट छैन एकदम पुरेछ नाइटमा यति गाह्रो हुन्छ टोइलेट जानलाई कुनै बेला सेवाग्राहीले भरिने सो अस्पताल हिजो आज खाली खाली देखिन थालेको छ अस्पतालको व्यवस्थापनमा लापरवाहीको कारण स्थानीयहरू महँगो शुल्क तिरेर भए पनि निजी अस्पतालमा उपचार गराउन बाध्य भएका छन् चन्द्रनिगापुरमा रहेका दर्जन भन्दा बढी निजी अस्पतालमा बिरामी भरिभराउ हुँदा सरकारी अस्पताल भने सुनसान देखिएको हो यहाँ अब करारको र थाईको बिचमा यो थाईलाई दिनुपर्ने कुरो अब करारले पायो त्यसपछि यसमा विवाद बढ्यो अनि स्टोर पनि त्यो एउटा कम्तीमा स्टाफ मिटिङ राखेर उहाँले दिँदाखेरि भने ठिक छ उहाँ प्रशासन हेर्ने ऊ हेरे पनि प्रमुख भएपछि कम्तीमा स्टोर पनि उहाँले चाहिँ सबैलाई राखेर स्टाफ मिटिङ राखेर निर्णय गराएर दिएको भएदेखि विवादै हुने थिएन यो अस्पतालमा उपचारको लागि आउने अधिकांश विपन्न तथा गरिब परिवारका सदस्यहरू हुन्छन् निजी अस्पतालमा महँगो शुल्क तिर्न नसकेर उनीहरू निशुल्क स्वास्थ्य सेवा पाउने आशमा सो अस्पतालमा आउनेहरू निराश भएर फर्कन बाध्य छन् स्थानीय सरकारको पूर्ण व्यवस्थाको कारण सो चन्द्रनिगापुर अस्पतालको बेहाल भएको छ चन्द्रनिगापुर अस्पताललाई अब कसले सुधार्ला गम्भीर प्रश्न उठेको छ रौतहटको चन्द्रनिगापुर अस्पताल हिजो आज अस्पतालका प्रमुख र त्यहाँ कार्यरत कर्मचारी विवादले थप थिलथिलो बन्दै गइरहेको प्रसङ्ग यहाँहरू बिच हामीले राख्यौँ नागरिकलाई सबै मिलेर गुणस्तरीय सेवा सुविधा दिनुपर्ने स्वास्थ्य कर्मीहरू आपसमा वाद विवाद गरेर बसिरहेका छन् निशुल्क उपलब्ध हुनुपर्ने औषधिहरू पनि नपाउने सो अस्पतालमा स्थानीय सरकारको व्यवस्था र गलत व्यवस्थापनको शिकार बन्दै आइरहेको छ जसको प्रत्यक्ष मार्गमा स्थानीय परिरहेका छन् यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग कुलप्रसाद तिमिल सिन्हा जो स्वास्थ्य कर्मी हुनुहुन्छ चन्द्रनिगापुर अस्पतालका उहाँसँग हामी कुराकानी गर्छौँ कुलप्रसादजी यहाँलाई कार्यक्रम कल 24 स्वागत छ यो अस्पतालको भित्तामा कृपया शान्तसँग बस्नुहोला भनेर लेखेको छ तर बिहिबार त तपाईँहरूकै हल्लाले बिरामी भाग्नुपर्ने भएछ नि के भएको हो कुरो तर यस्तो अब त्यो भित्ताको शान्त चाहिँ शान्तै नै हो हामी त्यस्तो दखल पर्ने हाम्रो नियत पनि होइन सर हाम्रो यो आन्तरिक प्रशासन व्यवस्थापनको कुरा हो यहाँ अब कुनै टाइममा हाम्रो फार्मेसी नै 10-11-12 बजे खुल्छ अब बिरामीले सेवाग्राहीले पाउनुपर्ने पाइरहेछन् भन्ने आवाज हामीले हाम्रो कार्यालय प्रमुख समूह चाहिँ जाँदाखेरि उहाँले नै त्यस्तो बिल देख्नु भयो जस्तै अब हाम्रो हरेक चाहिँ यहाँ व्यवस्थापनको कुराहरू लिएर अब डक्टरलाई नै बिर ओपिडी सेवा चाहिँ टाइममा किन गर्नुहुन्छ भन्ने जस्तो यहाँ समस्याहरूले गर्दा त्यो आवाज हामीले उठाउन खोज्दाखेरि त्यो चिजमा आएको छ तपाईँहरूको यो विवाद व्यवस्थापन नभएको राम्रो नभएको भन्ने विषय हो कि भागभण्डाको कुरा हो होइन सर यो एउटा कुरा व्यवस्थापनको राम्रोको पक्षको कुरा पनि हो र जस्तै अब हाम्रो अस्पतालमा भएका फाँटहरूको विषयमा पनि यहाँ सम्पूर्ण स्टाफको टिमहरू छ टिमहरूसँग बसेर कोअर्डिनेसन गरेर टिमको डिसिसन लिएर फाँट जिम्मेवारी दिनुपर्छ भन्ने एउटा हाम्रो त्यो पनि एजेन्डा हो व्यवस्थापन पनि अलिक फितलो भयो अब यसलाई पनि राम्रोसँग गरौँ अस्पतालको गुणस्तरीय बनाऊ भन्ने हामी कर्मचारीको ध्येय त्यति हो सर अरू कुनै पनि होइन सर अब यसमा यहाँहरूले जुन बाँडफाँडको कुरा गर्नुभएको छ फाँटहरूको कुरा अस्पतालका प्रमुख डाक्टर शाहको हामीले यहाँ बाइट पनि सुनेका थियौँ उहाँले चाहिँ अस्पताल व्यवस्थापन समितिले नै वरिष्ठताका आधारमा फाँटका प्रमुख नियुक्त गर्नु भनेपछि मैले के गर्ने त भनेर उहाँले भनिरहनु भएको थियो नि ए सर यस्तो सर के अरे हरेक चिजमा फाँटको सिनेरिटी हुन्छ भने यस्तै स्टोरमा मात्रै सर सिनेर कुरा हुँदैन हाम्रो कुनै एम दफा नियम कानुनमा पनि नभएको कुरा हो सर त्यो कुनै सिनियरले फलाना फाँट चलाउने सिमुन भन्ने छैन अब त्यस्तो फाँट पनि फाँटको क्याटागोराइज छैन कि कुन फाँट सिनियर हो भन्ने पनि हाम्रो उहाँले हाम्रो प्रमुखले गर्नुभएको छैन कि क्याटागोराइज गर्नुपर्छ कुन फाँटको हो क्याटागोराइज पनि छैन सर कुन हैसियतले उहाँले सिनियरको हैसियतमा गर्नु हो जब कि फाँट क्याटागोराइज गरेर फलाना एक नम्बर फाँट सिनियरलाई दिनुपर्छ भन्ने त्यो भएको भए हामी त्यसमा चित्त बुझ्नु सर त्यो पनि छैन उहाँको एक एउटा मोनोपोली ढङ्गले क्या सर त्यो भइरहेको हुँदाखेरि अब अहिलेको दिनमा त्यो गरिरहँदा उहाँले पटक पटक हामीलाई टर्चर दिनको लागि पत्रमाथि पत्र थुपारिरहनु भएको छ अहिलेका दिनमा सर सरसँग कुरा गरिरहेको मेरो हातमा एउटा चिठी छ सर कार्य प्रमुखले मलाई चिठी दिनुभएको छ एउटा भने उहाँको एउटा चिठी टाइप गरिरहँदाखेरि अब उहाँको टर्चर पनि हामीलाई खेपिरहनु पर्ने भएको छ सर उहाँले के भनेर पत्र दिनुभएको अहिले चाहिँ जस्तै अब कुनै बेला भन्नुहुन्छ उहाँको त्यो साइन उहाँले साइन गर्नु भएको छैन हाम्रो म्यासेजमा आइसकेको छ कि के अरे सर उहाँको लागि सिफारिस गरिया छ भन्नुहुन्छ कहिले कहिले के भन्नुहुन्छ त्यो बर्खास्त गरिया जस्तो कुरा गर्नुहुन्छ इलिगलको कुरा जस्तो उहाँ अहिले त्यो बिहेभ देखाएर भएको छ कि जब कि उहाँ हामीसँग वार्ता गरेर सहमति गरौँ उसमा पक्ष नै हुनुहुन्न उहाँ
कुलप्रसाद जी, अब जस्तो यहाँहरुले अहिले कुरा गर्दै गर्दा विशेष गरी प्रमुख डाक्टर सन्दीप शाहप्रति यहाँहरुको लक्षित हो यी कुराहरु, अब उहाँले चाहिँ एकलौटी ढंगले गर्नु भएको कि यसमा व्यवस्थापनको पनि मिलेमत हो भन्ने कुरा हो यहाँहरुको? सर यस्तो हामी कुनै व्यक्तिमाथि हाबी हुन खोजा पनि होइन सर। हामी यो संस्था समन्वय र अस्पताल हामी स्थानीय बासिन्दा मेन कुरा यसमाथि हाम्रो यहाँ हामी यहाँको कर्मचारी हामीलाई चाहिँ यहाँको सेवा गुणस्तरीय हो, सबै जनताले पाउनु पर्ने सेवा राज्यले तोकेको अधिकार प्राप्तको लागि हामी अहिले लडेका हौँ। र हाम्रो कुनै डाक्टर सन्दीपमाथि पनि होइन, अरू कुनै प्रशासनमा पनि होइन, हाम्रो भनेको यहाँको सिस्टम होस् र यहाँ जे बेसी छ जे हुनुपर्ने हो त्यो भइरहेको छैन। उहाँले अब जस्तै दिनुपर्ने कार्य जिम्मेवारी पनि उहाँले एकचोटि गरिरहनु भएको छ। जस्तै व्यवस्थापन समितिको कुरा गर्नुहुन्छ, उहाँ व्यवस्थापन समितिले त जे ब्रिफिङ गर्यो त्यही नै गर्ने, व्यवस्थापन समितिको खासै त्यसमा केही पनि छैन। जिम्मेवार दिनु भनेको यहाँ कार्यप्रमुखले हो, यहाँ व्यवस्थापन समितिको अध्यक्ष आएर फलानले फलानु पद हेर उसले ऊ पद हेर्ने भन्ने पनि होइन सर। हाम्रो यहाँको प्रमुखले गर्ने कुरा हो, प्रमुखले चाहिँ अब त्यो व्यवस्थापन समितिको मिटिङ पश्चात यहाँ आएर हस्पिटल आएर टिममाथि बसेर टिम वर्क गरेर टिमसँग बसेर तपाईँले यो फाट दिनुहोस्, तपाईँले यो फाट लिनुहोस्, तपाईँले यो गर्नुहोस् भनेर उहाँको भोइसलाई नै मान्नु पर्दाखेरि सिआरडीको कुरा गर्दाखेरि सिनियरलाई दिँदा हामीलाई आपत्ति छैन सर। हामीभन्दा माथि सिनियर यहाँ हुनुहुन्छ साथीहरू, उहाँहरूलाई दिँदाखेरि हामीलाई कुनै पनि आपत्ति होइन। हामीले कुनै पनि हस्पिटललाई दखल बनाउन, हस्पिटललाई डिस्टर्ब गर्न, यहाँको सेवा रोक्न हाम्रो कुनै पनि त्यो नियत होइन सर। यहाँको प्रशासन सुदृढ यहाँ जनताले सेवा पाऊँ, हामीले आनन्दले काम गर्न पाऊँ भन्ने हाम्रो अरू ध्येय हो, अरू केही सर यति हो। हामीले कुराकानी गर्न खोजिरहेका छौँ अस्पतालका प्रमुख डाक्टर सन्दीप शाहसँग, तर उहाँको फोन उठेको छैन मैले जानकारी पाएअनुसार। मैले यहाँसँगै मैले एउटा अर्को थप प्रश्न, अस्पतालमा समस्याका कुरा गर्ने हो भने चाँगै चाँग छ त्यहाँ, तर त्यो समस्याको विषयमा चाहिँ यहाँहरूको कतिको कुरा उठेको छ कि यो फाटकै विषय मात्रै हो? तपाईँले कुरा जोडे, हाम्रो सुरुवात भएको नै त्यही हो, त्यही समस्यालाई समाधान गरौँ, समस्यालाई समाधान गर। आज हुन्छ दुई वर्ष पहिलादेखि हामी जब हामी यहाँ के अरे समायोजन भएर यो अस्पतालमा आए पश्चातको कुरा, हामीले यस्तो समस्या भयो, हामीसँग एक्सरे मिसिन छैन, हामीसँग तपाईँको इसिजी मिसिन छैन, हामीसँग ल्याबमा प्रशस्त हुने चेक हुनुपर्ने वा केमिकल छैन, त्यहाँको मेसिन बिग्रिरहेका छन्, त्यो औषधि कति एक्सपायर भयो त्यसको म्यानेज गरौँ, र यहाँ अब कोही स्टाफहरूलाई कसरी मोबिलाइज गर्ने, इमर्जेन्सी सेवा छन्, यहाँ विभिन्न सेवा पनि गुणस्तरीय बनाउन हाम्रो प्रमुख एजेन्डा पनि त्यो हो सर। त्यसैलाई टेकेर यो आज यो सल्भ गरौँ, हाम्रो एजेन्डा त्यहाँबाट सुरु भएको सर। कुनै कुनै व्यक्तिलाई आक्षेप लगाएर यो सत्ता बिगार्न हाम्रो त्यो होइन, सेवा नै गुणस्तरीय हुन हाम्रो टार्गेट त्यति हो सर, अरू केही पनि हुन्छ। अब जस्तो मैले अलिकति जस्तो अस्पतालभित्रका अन्य समस्याहरूको कुरा गर्दा यहाँले केही कुराहरू आफैले पनि भनिसक्नुभयो, जस्तो औषधिको सन्दर्भमा कुराकानी गर्दा निःशुल्क पाउनुपर्ने औषधि पनि बिरामीले पाउँदैनन् भन्ने सुनिएको छ, भनेको कतै यो मेरो आशंका है, मैले त्यहाँ नागरिकले गरेको आशंका तपाईँसँग मैले राखेको हो, तपाईँ त्यहाँ आफै कार्यरत हुनुहुन्छ, त्यस कारणले नजिकका अन्य फार्मेसीहरूसँगको मिलेमतोमा त होइन नि यो कुरा? होइन औषधि किन निःशुल्क औषधि दिन नसक्नुको कारण चाहिँ के त? अब जस्तै अब हाम्रो हस्पिटल स्थानीय तहमा आइसकेका छ, स्थानीय तहले एउटा यो संरचना बनाएर कसले खरिद गर्ने के गर्ने, यो आन्तरिक समस्याले खरिदको समस्या शाखाको समस्याले गर्दाखेरि त्यो समस्या जति हामी अस्पताल सत्तरी खरिदभन्दा माथिको औषधि हुनुपर्ने त्यो पनि हामीसँग सप्लाई प्रशस्त छैन सर। यो चाहिँ स्थानीय तहको नै यो कुरा हो, हाम्रो मात्र कुरा होइन सर। हामीसँग अहिले स्थानीय तहमा हामी छौँ, त्यो भएर अलिक समस्या त्यो भएको होला सर। अब अस्पतालको संरचनाको भौतिक संरचना जहाँ तपाईँ कार्यरत हुनुहुन्छ, तपाईँहरूलाई नै शौचालय जानका लागि समस्या छन्, गोलै छ है अस्पताल त सर, अहिले सरस्वती हेर्दाखेरि सर अलि समस्या देखिने सर, समय दिन्छ। हुन्छ, अब तपाईँसँग हामी कुराकानी गर्दै गर्दा चन्द्रनिगापुर अस्पतालका प्रमुख डाक्टर सन्दीप शाहसँग हामीले कुराकानी गर्न खोजेका थियौँ, तर उहाँको फोन उठेन भन्ने मैले जानकारी पाएको छु। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामी चन्द्रपुर नगरपालिकाका नगर प्रमुख रामचन्द्र चौधरीसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। हामीले यहाँहरूलाई राख्यौँ, विशेष गरी यो रौतहटको चन्द्रनिगापुर अस्पतालको अवस्था, जहाँ अस्पताल आफै बिरामी भएको देखिन्छ, र अब अस्पतालको अस्पतालले बिरामीको उपचार गर्नुपर्ने हो, बिरामीको उपचार कति गर्न सक्यो सकेन थाहा छैन, तर अस्पतालको उपचार चाहिँ अब कसले गरिदिनुपर्ने हो यहाँ प्रश्न यति बेला उब्जिएको छ, र हामीले यस विषयमा व्यवस्थापनको हिसाबले र त्यसको जिम्मेवारी लिएको र अस्पतालको व्यवस्थापनको प्रमुख समेत रहेको रहनुभएका कारणले नगर प्रमुखसँग हामीले यी विषयहरूमा कुराकानी गर्न खोजिरहेका छौँ, तर नगर प्रमुखको फोन नउठेपछि यति बेला हामी चन्द्रपुर नगरपालिकाका स्वास्थ्य संयोजक अभय ठाकुर हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। अभयजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हामीले यो चन्द्र निगापुर अस्पतालको एउटा समस्या राख्यौं कि अब विशेष गरी यो अस्पतालका प्रमुख भए हुनुहुन्थ्यो हामीले नगर प्रमुख उहाँसँगै कुराकानी गर्न खोजेका थियौँ तर त्यो सम्भव भएन अब तपाईँ त्यही विभाग हेर्दै हुनुहुन्छ त्यस कारणले अब यो एकलौटी ढङ्गले अस्पतालका विभिन्न फाँटका प्रमुखहरू नियुक्त गर्नुभयो भनेर यति बेला त्यहाँ कर्मचारीहरू बिच विवाद भएको रहेछ नि यहाँले जानकारी पाउनु भएको थियो मैले सामान्य रूपमा जानकारी हिजो पाएँ एउटा कुरा म यहाँलाई के जानकारी दिउँ भने माघ 9-10 गतेदेखि म रिटायर भइसकेको छु म स्वास्थ्य शाखा प्रमुख थिएँ हजुर होइन ताजा अवस्था भएको कारणले गर्दाखेरि मलाई थोर बहुत त्यहाँको अवस्थाको बारेमा जानकारी छ अब यो नागरिकलाई सस्तोमा सर्वसुलभ उपचार प्रदान गर्ने भनेर अस्पताल भनिएको अस्पताल आफै बिरामी भएको छ अब यो अस्पतालको उपचार चाहिँ कसले गरिदिने होला त होइन अस्पताल अस्पतालको उपचार त सही मानेमा अब अस्पतालमा भएका डाक्टर चिकित्सक होइन बिरामीको त अस्पतालले गरिदिने भयो कि तर अस्पतालको व्यवस्थापनमा जुन समस्या देखिएको छ नि अहिले त्यसको उपचार त अब तपाईँहरूले गरिदिनु पर्ने होला डक्टर त तपाईँहरू होला अब अब यसको लागि म अगाडि नै भने हजुरसँग हजुरहरूले चाहिँ मेयरसँग सम्बन्ध गर्न खोज्नुभयो त्यहाँको प्रमुखसँग सम्बन्ध गर्नुभयो सम्बन्ध हुन सकेन नम्बर एकमा मैले के भन्छु भने हाम्रो म 4 साल अगाडि त्यस अस्पतालमा थिएँ 4 साल 72 के अरे 74 कार्तिकमा म निस्केँ त्यहाँबाट हजुर अनि त्यसपछि त्यहाँको अवस्था साह्रै नाजुक भयो मेयर साहब थालिए निकायमा अस्पताल गयो त्यसपछि अलिकति अब विज्ञको रूपमा त्यहाँ पहिलादेखि नै समितिमा रहेको व्यक्तिलाई राखिएको भए समितिमा सम्मानित हुन्थ्यो राम्रो तर हाम्रो मेयर साहबलाई पुरै अधिकार दियो मेयर साहबले चाहिँ त्यति अब संस्थागत रूपमा त्यति अध्ययन गर्न नसकेको कारणले गर्दाखेरि अहिलेको अवस्था उब्जेको हो वास्तविक कुरा हो त्यो अब यो अस्पतालमा रहेको एक्सरे मेसिन बिग्रिएको छ 2 वर्ष बढी भइसक्यो अझैसम्म बन्न सकेको छैन लाखौँ पर्ने मेसिन कबाड बन्दैछ सुरुमा त प्रिन्ट मात्रै बिग्रिएको भनेर थन्क्याएको थियो अब उहाँ मेयर साहबकै कार्य अवधि सकिँदासम्म पनि यो चाहिँ नबन्ने नै भयो त्यसो भए अब तपाईँ तपाईँ त्यहाँ हुनुहुन्न ए ल ठिकै छ त्यसो भए त तपाईँसँग यो विषयमा कुराकानी गरेर खासै हुनै भएन तपाईँ कति भयो त्यहाँबाट छोड्नु भएको चाहिँ 10 दिन ए 10 दिन मात्रै भयो ए ठिकै छ अब यहाँसँग अब यो विषयमा यहाँसँग जवाब खोजेर खासै हामीले हस् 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 यहाँलाई धेरै धेरै धन्यवाद हामीसँग स्वास्थ्य संयोजक चन्द्रनिगा चन्द्रपुर नगरपालिकाका अभय कुमार ठाकुरसँग कुराकानी गरेको थियो तर उहाँको सर्वा भइसकेको रहेछ त्यस कारणले 10 दिन भएको कारणले उहाँसँग अब खासै यसको जवाब खोजेर ठोस उत्तर पाइन्छ भन्ने छैन तर हामीले चन्द्रपुर नगरपालिकाका नगर प्रमुख रामचन्द्र चौधरीसँग पनि कुराकानी गर्न खोजेका थियौँ उहाँको फोन उठेन हामीले यो अस्पताल आफै बिरामी भएको सन्दर्भ र अस्पतालको यो भद्रगोल अवस्थाको समाधान कसले खोज्ने होला त अब भन्ने विषयमा रहेर हामीले नगर प्रमुखसँग कुराकानी गर्न खोजेका थियौँ त्यो सम्भावना रहेन त्यसै गरी अस्पतालका प्रमुखसँग पनि कुराकानी गर्न खोजेका थियौँ यो सम्भावना यति बेला रहेन त्यो पनि हामी तपाईँ दर्शकहरूसँग पनि कुराकानी गर्छौँ तपाईँहरूको समस्या गुनासो कार्यक्रममा लिन्छौँ यहाँहरूले फोन गर्न सक्नुहुनेछ हामीले नम्बरहरू यहाँहरूलाई उपलब्ध गराइरहेका छौँ तपाईँले हाम्रो नम्बरहरूमा फोन गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ जसका लागि हाम्रो टोल फ्री नम्बर 1660012424 त्यसै गरी
एनसीएल नम्बर 98015-72424 त्यसैगरी अर्को नम्बर रहेको छ 98840-11037 यो चाहिँ भाइबर नम्बर हो तपाईले यसमा फोन गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ र तपाईले राख्नु भएको समस्याको समाधान जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्नेछौँ र सम्बन्धित निकायसम्म पुर्याउने प्रयास हाम्रो रहनेछ र तपाईले समस्या राख्नुहुन्छ तर त्यसको जवाब हामीले खोज्ने हो हामीले मध्यस्थता मात्रै यहाँबाट मध्यस्थकर्ताको भूमिका मात्रै निर्वाह गर्ने हो तर हामी आफै जवाफ दिने होइन त्यसकारण कहिलेकाहीँ त्यस्ता जवाफहरू खोज्ने क्रममा केही समस्याहरू हुन्छन् तत्काल जवाब खोज्न सकिँदैनन् तर पनि हामी पछिल्ला कार्यक्रमहरूमा त्यसलाई त्यो सन्दर्भलाई हामी जोड्छौँ र हामी सकेसम्म तपाईँले तत्काल राख्नुभएका समस्याहरूलाई जोड्ने प्रयास पनि हामी गरिरहेका हुन्छौँ र कार्यक्रममा यस्तै प्रकृतिको समस्या हुनुपर्छ भनेर हामीले भनेका छैनौँ तपाईँले जुन कुनै समस्या जुनसुकै जिज्ञासा राख्न सक्नुहुन्छ यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ हजुर नमस्ते नमस्ते हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ म नगरपालिका वार्ड नम्बर 4 बोल्दैछु तपाईँको आवाज अलिकति बुझ्न समस्या भएको छ एकपटक फेरि भन्नुहुन्छ कुन जिल्ला भन्नुभयो यहाँले कमलामाई नगरपालिका वार्ड नम्बर 4 हरिवार खड्का हो हुन्छ तपाईँको समस्या राख्नुहोस् त सर हाम्रो चाहिँ समस्या भनेको के हो भने सर अब यो राष्ट्रिय गौरव आयोजना अन्तर्गत एउटा चकरा सडक खण्ड अन्तर्गत सिन्धुलीको यो बाबरदेखि बाङ्गुलेसम्म 6 किलोमिटरको बाटो निर्माणको सम्बन्धमा आउँछ हजुर अब हाम्रो चाहिँ के हो भनेदेखि अहिले हामीले अस्ति यो सङ्घर्ष समितिहरू तयार गरेर पनि हामीले नगर प्रमुखलाई प्रशासन कार्यालय मदन भण्डारी राजभर आयोजनालाईसम्म हामीले एउटा ज्ञापन पत्र नै बुझाएका छौँ है सर हजुर यो ज्ञापन पत्रमा चाहिँ हामीले के कुराहरू राखेका छौँ भनेदेखि मदन भण्डारी राजमार्ग अन्तर्गतको कमलाई नगरपालिका क्षेत्रभित्र पर्ने खट्टादेखि झुरा बजारसम्मको जम्मा 6 किलोमिटरभित्र पर्ने सडक सिधा सूचना हाले 11 मिटर कार्यक्षेत्र निर्माण कार्य सुचारू गरिएको छ यस सडक क्षेत्रका छेउमा बसोबास गर्ने उपभोक्ताहरूलाई चाहिँ ढुक्क हुने रहने कुनै पनि आधार प्रमाण नभएकोले यसलाई तत्कालीन स्वस्थ पारदर्शी बनाउनु पर्ने मागसहित हामीले त्यहाँ आएका उपस्थितिहरूमा एउटा चाहिँ समिति गठन गऱ्यौँ है सर हजुर अब हाम्रो भनाइ चाहिँ के हो भनेदेखि सर हाम्रो प्रस्तावना हाल निर्माण भइरहेको 11 मिटरको सडकलाई चाहिँ सडकको चाहिँ नक्साङ्कन निकाल्नु पर्यो यसो गरौँ तपाईँ हामी हामी सुन्नुहोस् तपाईँ तपाईँको सुन्नुहोस् न तपाईँ तपाईँको यो समस्या प्रशस्त गरियोस् भनेका छन् त्यसको सुनवाई पनि भएन यसो गरौँ यति बेला हामीसँग नगर प्रमुख खड्ग खत्री हामीसँग जोडिनु भएको छ उहाँसँग हामी कुराकानी गर्छौँ नगर प्रमुखज्यू यहाँलाई कार्यक्रम कल 24 स्वागत छ हजुर नगर प्रमुखज्यू नगर प्रमुखज्यू यहाँले मलाई सुन्नु भएको छ हजुर के नाम हो हजुर के नाम हो तपाईँको अहिले हामी न्युज 24 टेलिभिजनमा यति बेला प्रत्यक्ष छौँ यहाँसँग लाइभ कुराकानी गरिरहेका छौँ है हजुर हामीलाई एकजना स्थानीयले फोन गर्नुभएको छ कि उहाँले समस्या चाहिँ राख्दै हुनुहुन्थ्यो यो मदन भण्डारी राजमार्गको जुन बन्दैछ नि यसमा त्यहाँका केही स्थानीयहरूले तपाईँलाई केही ज्ञापन पत्रहरू बुझाउनु भएको थियो ए त्यो विषय नै होला उहाँले राख्दै हुनुहुन्थ्यो उहाँ पनि हाम्रो यति बेला फोनमै हुनुहुन्छ के थियो उहाँले राख्नु भएको यो समस्या र उहाँहरूलाई समाधान गर्न सक्ने यहाँहरूको ठाउँ के छ यस्तो उहाँहरूले मदन भण्डारी हाइवे जुन बाटो छ हजुर यो बाटो चाहिँ अहिले हामीले धेरै लामो म्यापले रोकिसके पछाडि हजुर अब चाहिँ तपाईँ यो जुन जुन अवस्थामा यो बाटो छ त्यही अवस्थामा लाने भनेर नेपाल सरकारले हाम्रो यहाँका मान्यजीहरू र सडक विभाग मदन भण्डारीको आयोजना बसेर सल्लाह गरेर कुराकानी भएछ हजुर अनि उहाँहरूको निर्णय मुताबिक अहिले दुवैतिरबाट 5.5 मिटर 11 मिटरमा बिच गर्ने र नाला बनाउने जुन अवस्थाको बाटो छ त्यही अवस्थामा बाटो लाने भन्ने निर्णय भएको हजुर अनि त्यो मुताबिक चाहिँ उहाँहरूले म बाटामा डेडिकेसन आइसिएपछि कमलामाई नगरपालिकाको कार्यपालिकाको बैठक बसेर अहिले 11 मिटरमा मात्रै नक्सा पास दिँदैन
अनि मदन भण्डारी हाइवेको मापदण्ड अनुसारको मात्रै नक्सा पास हुन्छ। अनि मैले के भनेको थिएँ उहाँहरूलाई भन्नलाई भने मेरो कमलामाई नगरपालिकाको तर्फबाट 11 मिटर 5.5 मिटर 11 मिटर कायम भइसके पछाडि 11 मिटर बाटोभन्दा बाहेक चाहिँ बडो नक्सा पास दिनुपर्ने त्यो नेपाल सरकारलाई भन्दा हामीले सहरी विकास मन्त्रालय मदन भण्डारी आयोजना र प्रधानमन्त्री कार्यालयमा समेत 11 मिटरभन्दा बाहेकको मुआब्जा नदिइसकेपछि 11 मिटर मात्रैको मुआब्जादेखि 11 मिटरभन्दा बाहिरको बाटोमा चाहिँ जनताले आफूले भोगचलन गर्न पाउनुपर्छ भन्ने मेरो पनि मान्यता हो र उहाँहरूको पनि मान्यता त्यही आएको। मैले त्यही मुताबिक कार्यपालिकाको बैठक र नगरसभाको निर्णय गरेर मैले पठाएको छु। ए भनेको उहाँहरूको मुद्दामा तपाईँ आफै पनि सहमत हुनुहुन्छ, त्यस कारणले अब माथिल्लो तहमा पठाउनु पर्ने प्रोसेस यहाँले गरिसक्नु भएको छ। मैले गरेर पठाइसकेँ, मैले भनेको पनि छु यहाँको माननीय ज्यूहरूलाई पनि भनेको छु, सङ्घीय मान्य प्रदेश मान्य ज्यूहरूलाई के त्यो बाटो भनेको चाहिँ स्थानीय सरकारको बाटो होइन, त्यो बाटो भनेको चाहिँ सङ्घीय सरकारको बाटो हो, राजमार्ग हो, नक्सा पास गर्ने अधिकार मसँग छैन, त्यो नेपाल सरकारको एउटा मापदण्ड भन्दा बाहिर गएर हामी नक्सा पास गर्न सक्दैनौँ। त्यस कारणले कार्यपालिकाले बैठकले निर्णय गरेर नेपाल सरकार लगायतलाई अनुरोध गरेको थियो नक्सा पास पनि अब 5.5 मिटरमा हुनुपर्छ भन्ने मान्यताले गरेको। हामीसँग स्थानीय पनि हुनुहुन्छ, उहाँको केही थप जिज्ञासा छ भने म राख्न अनुरोध गर्छु, तपाईँको केही थप जिज्ञासा छ भने मेयर साहबलाई राख्नुहोस्। उहाँ फोन सम्पर्कबाट बाहिरिनु भएको छ। मेयर साहब यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। हस् ल, मेरो समाचारलाई पनि बाहिर सम्प्रेषण गर्नको लागि यहाँले लाइभमा जुन दिनुभयो यसको लागि तपाईँ यो रेडियो 24 टेलिभिजनमा, हजुर हजुर, टेलिभिजन 24लाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस् हस् हस्, हामीसँग कमलामाई नगरपालिकाका मेयर खड्ग खत्री हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गर्दैथ्यौँ। कतिपय अवस्था हामीलाई दर्शकहरूले फोन गर्नुहुन्छ र आफ्नो समस्या राखिसकिसकेपछि जवाब खोज्नलाई सम्बन्धित निकायका पुग्छौँ, तर उहाँहरूलाई हामीले तत्काल फोन गरेको हुन्छ, त्यस कारणले कतिपय अवस्था उहाँहरू तयारी अवस्थामा पनि हुनुहुन्न र उहाँहरूलाई हामीले सबै कुरा भनिरहन सकिरहेका हुँदैनौँ, हतार हतारमा कुराकानी गर्नुपर्ने हाम्रा बाध्यता हुँदा उहाँहरूले फरक नामहरू कहाँबाट गरेको भन्ने कुराहरूमा उहाँलाई कति अस्पष्टता पनि रहेको हामीले त महसुस गरेका छौँ, तर कार्यक्रमको प्रकृति नै त्यही किसिमको भएका कारणले गर्दाखेरि यस्ता कुराहरूलाई यहाँहरूले अन्यथा लिनुहुन्न भन्ने पनि हामीले बुझेका छौँ। र कार्यक्रम कल 24मा तपाईँका समस्या गुनासोहरूलाई कार्यक्रममा हामी लिन्छौँ, तपाईँको पनि कुनै समस्याहरू छन् भने हामीले भन्दै आएका छौँ, हाम्रो नम्बरहरूमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ र फोन गरेर आफ्ना समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। र आज हामीले विशेष गरी 12 को यो जीर्ण पुलमा कष्टकर यात्रा गर्न बाध्य रहेको सन्दर्भको एउटा रिपोर्ट प्रसारण गऱ्यौँ भनेदेखि रौतहटको अस्पताल आफै बिरामी रहेको यो विशेष गरी चन्द्र निगापुर अस्पतालको सन्दर्भ यहाँहरूबीच राख्यौँ र हामी यति बेला कोही दर्शकसँग फेरि जोडिने प्रयासमा छौँ। कोही दर्शक हुनुहुन्छ, हजुर नमस्ते, हजुर नमस्ते, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँले नजिकै टेलिभिजन खोलेर बस्नु भयो जस्तो छ, हो बन्द गर्नु होला यदि त्यो हो भने। हामी कोही दर्शक हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा थियौँ। हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, त्यस कारणले हामी अन्त्यमा एकजना दर्शकसँग जोडिने प्रयासमा छौँ। हामी उहाँको समस्या लिन्छौँ र जवाब खोज्न सम्भव भयो भने आज खोज्छौँ, नभए भोलिका कार्यक्रमहरूमा त्यसलाई फेरि हामी जोड्ने प्रयास गर्नेछौँ त्यो समस्यालाई। र हामी यहाँलाई आग्रह गर्छौँ, हामीले दिएका नम्बरहरूमा तपाईँले कार्यक्रम अवधिमा मात्रै फोन गर्नुपर्छ भन्ने छैन, अन्य अवधिमा पनि फोन गर्न सक्नुहुनेछ। हजुर नमस्ते, हजुर नमस्ते, यहाँले मलाई सुन्नु भएको छ? हजुर सुन्नु भएको छ यहाँले मलाई? कोही दर्शक हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न खोज्यौँ तर उहाँसँग सम्भव भएन। हामी पछिल्ला कार्यक्रमहरूमा फेरि उहाँलाई फोन गर्न आग्रह गर्छौँ र आफ्नो समस्या गुनासो यहाँलाई कार्यक्रममा राख्न हाम फेरि अन्तिममा म यहाँलाई नम्बर दिन्छु, 1660-01-12424 यो टोल फ्री नम्बर हो। त्यसै गरी एनसिएल नम्बर रहेको छ 9815-72-424 र भाइबर नम्बर 9894-011-037 कल गर्न सक्नुहुनेछ। र तपाईँले फोन गरेर समस्या गुनासो राख्नुहोला, हामी तपाईँलाई कार्यक्रम अवधिमा फोन गरेर समस्या पनि तपाईँलाई हामी कल गर्छौँ र तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास गर्छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ, भोलिको कार्यक्रममा हामी अन्य विषयहरूमाथि केन्द्रित रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्, हस्त नमस्ते।
We'll be right back.